लकेट हेर्नु न कस्तो राम्रो कपाल लकेट कसरी Hello everyone, welcome back to my Didi channel. This is my vlog channel. अनि आज यति छिटो कपाल कति जान्न भइसक्यो होला हैन कहाँ जानु देखियो सोय साम्बु जान लाग्यो स्वयम्बु बनाएर एनीको बोल्नु छ भन्ने हुन्छ यहाँ हाम्रो दिदी हुनुहुन्छ अनि यहाँ क्युट बहिनी तपाईँहरूले माया गरिदिनुहुन्छ यहाँ भाउजू हुनुहुन्छ आफ्नै पारा छिनमा यहाँ म छु हामी चाहिँ आधी बाटोसम्म आइपुगिसकेका छौँ मिहिनेत गरेर कहाँ आयो छाउनी आइपुग्यो अब छाउनीबाट हामी हिँड्दै जान्छौँ पछि कता पुगेपछि भेट्नु तपाईँहरूले स्वयम्भू पुगेपछि भेट्छु न स्वयम्भू पुगिसक्यो यहाँ उहाँहरूको चर्चकालाई हेर्नु त पर्दैन मिनी भ्लगमा चाहिँ तेरो हो फुल भ्लग चाहिँ मेरो मात्रै हो हामी चाहिँ यहाँ स्वयम्भूको कालो बसन्तपुर पुग्यो नसकेर भडाङ मार्छु मलाई त अझै काम पुग्नु गाह्रो भइसक्यो जम्मै फ्रीको भात खाइदिएन के हो अरे फेरि भन्नु त भन्नु फेरि फ्रीको भात खाएर आऊँ कि फेरि भन्नु फ्रीको भात खाएर आऊँ नानी चाहिँ सुते आउँदा आउँदै सुत्यो हामी चाहिँ पछि पनि छौँ तैँले पनि खानु यहाँबाट भन्दा माथिबाट कस्तो राम्रो देखिन्छ नि यहाँबाट भन्दा माथिबाट राम्रो देखिन्छ देखिए इधर भी देखिए हाम्रो हरि बिजोक क्या थे क्या से क्या हो सो गाइज हामी चाहिँ कता आइपुग्यौँ अघि नै आइपुगेको बट भडाङ चढेर उपरिन्जेलसम्म भेट्छु भनेको थिएँ खन्जा मान्छेहरू सरी अनि हामीले यहाँ माथि गरौँ भइदिनु पाएन दादालाई भेट्यौँ अरुण माथि नै हो त्यहाँ मन्दिरनिर हो हामी यता आइसकेका छौँ ब्लग को गर्न थालिसक्यो उठ्याएर त मङ्की मङ्की भन्दा मङ्की भन्नु जाँदैन भ्यू हेर्नु त गाइस कस्तो दामी लड्दा कि पुरै राम्रो लड्यो त अलिकति चाक पनि ठोक्दैन होला ठोकिन फेरि लड अनि यो पार्कमा चिप्लेर लड्यो भने म त दिन्छु नि दाना फेरि अब चाहिँ हामी तलतिर जाँदैछौँ एन्ड तलतिर त होटेलतिर ओ त्यहाँ माथि छ हेर्नु त स्वयम्भूको होटेलतिर गएर होटेलतिर पुगेपछि भेट्छ ल बाई बाई खाजा खाएर आउँछु मतलब सपिङ गर्नु
अनि तल तल सामानहरू हेर्दैछौँ कस्तो राम्रो राम्रो सामान छ छेलीको लागि सामान किनिदिएको नि त किन्ने लगाएको क्या मैले चाहिँ होइन फेरि खेल्नु लगाएँ मलाई किन्नु कसरी यसको चाहिँ लकेट वाउ मलाई यस्तै खालको लाग्छ यस्तो खालको दिनु न यो दिनु छ कपाल रिङ हो कि कपाल लकेट पनि दिदी तपाईँलाई एउटा याद छ तपाईँको साथीले नक्कली सर्प ल्याएको थियो नि मलाई लाउँदाखेरि कस्तो चिजा थियो नि हेर्दै सामनाले चाहिँ यहीँबाट चाहिँ किने नि फेरि जाम न जाम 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 सर्प हो त गाइस दिदीले चाहिँ टेम्पर क्लास र अनि कभर फेरि भएको छ अनि पछि ब्यागहरू हेर्नु कस्तो क्युट क्युट छ सानोसानो बोलेर होला लिप ब्रस हेर्नु न दिदी मतलब भाउजू आन्टी भन्नु आन्टी आमा गाइस क्लासहरू मलाई बोल्नै मन छ भइरहेको छ किन कसरी काम भाइरल किचनहरू चाहिँ यहाँ सबै रहेछ हाम्रो जस्तै पिकी ब्याग बोल्नु न त केही बोल्नु न पर्दैन म माटो बोल्दै त्यस्तो राम्रो राम्रो चड्डी पनि यहाँ छ किन आउनु होला अरे क्या फेरि तलतिर यहाँ अस्ति मैले सोधेको 400 रे फाउन्डेसन पनि यहीँबाट किनेको मैले अघि यो चाहिँ बाँदर हो है हामीले भेटाएको म त बोल्नेवाला बाँदर हो है बाँदर होइन बाँदर यता अहिले फिल्ममा गर्छु म अहिले फिल्ममा
घर गएर चाहिँ हाम्रो फेरि एकचोटि नाता हस्पिटल पनि लिएर जानुपर्ने छ त्यही भएर हतार हतार जानुपर्ने भयो नानी पनि सुतिन् हेर्नु न त्यहाँ कस्तो माया लाग्दो घर सुतेको सुतिन् कति भइसकेको थियो नानीलाई काहीँ पनि घुमाउनु नलागेको त्यही भएर भनेर छु आज त लङ टाइम घुम्न लागेको है साथीहरू दिन पछाडि कति दिन होइन महिना पछाडि सो त्यही हो जाँदैछौँ बसन्तपुर पनि उसको भाइ खुवाएको त पाएन सरी होइन उसको भाइ खुवाइमा लागेको धेरै रमाइरहेको थियो अनि हामी दिदी बहिनी हिँडिसकेपछि चाहिँ अब कुरा हुन्छ होइन अगाडि बसेको मान्छेलाई पनि छ यस्तो हुन्छ मान्छे भनेको अनि भाउजूले बोकिराख्नु भएको छ नानी चाहिँ त्यसरी आइरहेको छ कि भएको छ अरे हेर्नु यहाँ अब एकैचोटि घर सो हेलो गाइज हामी चाहिँ घर पनि आइपुगिसकेका छौँ किनकि भ्लग बनाउने टाइमै थिएन घर आइपुग्न छ अहिले बाटोमा के आपत आइपुग्यो भने चाहिँ के आपत आइपुग्यो होइन त्यसपछि हामी आएपछि अब हामी अलिकति लामो नै छौँ होला भेट्नुहोस् है एउटा काम गर्न आउँछु चाहिँ हामी नानीलाई हस्पिटल लिएर जाने बेला भइसकेको छ नानी हेलो मामा हेर्न सक्नुहुन्छ हातलाई चिपा गर्दैछु आँखामा धेरै लाइट नगर कुटिदियोस् गाइजहरू तपाईँलाई ल मम्मी गाइजहरू हामी चाहिँ हस्पिटल आइपुगिसकेका छौँ हस्पिटल आइपुगिसकेका छौँ चेकअप गराएर बसन्तपुर पनि जाने भनेको छ बसन्तपुर जाने बेला बाटो भेट्छु ल अहिले चाहिँ चेकअप गराउँछ त्यसपछि भेट्छु बाई बाई सो हेलो everyone बसन्तपुर आइपुगिसकेँ मामा त्यहाँसम्म पुगिसकेँ अनि हामी बसन्तपुर आइसकेका छौँ पछाडि हेलो एभ्रिवान चाहिँ बोल्दैन रहेछ आज घर आइपुगिसकेका छौँ बसन्तपुर गएँ सरी होइन तल रिपिट गर्छस् त्यही भएर हालिरहेको कैसे लोग रहते हैं यार सरी हाई गाइस एक्टिङ गर्दै भने मेरो खुट्टा आज भ्लग यति नै इन्ड गर्छु